कसले परीक्षा दिन सक्छ? स्वैच्छिक रूपमा कोरिया फर्केका विदेशी कामदारहरूले आफ्नो रोजगारी अवधि सकिनु अघि नै रोजगार अनुमति प्रणाली अन्तर्गत स्वदेशमा प्रवेश गरी 3 वर्ष काम गरेपछि पुनः रोजगारी पाएका कामदारहरूले परीक्षा दिन सक्छन्। स्टार वैशाख 1 गते पछि स्वेच्छाले कोरिया फर्कनेहरू मात्र सामान्य कोरियाली भाषा परीक्षामा लागू गरिएको उमेर सीमा सहित परीक्षा दिन योग्य हुनुपर्दछ। मैले काम गरेको उद्योगको लागि मात्र आवेदन दिन सक्छु। तपाईँले कोरियामा काम गरेको भन्दा फरक उद्योगमा कोरियाली भाषा परीक्षा पनि दिन सक्नुहुन्छ। यद्यपि यदि तपाईँ घर फर्कनु अघि काम गरेको कार्यस्थलमा काम जारी राख्न चाहनुहुन्छ भने तपाईँले उही उद्योगको लागि आवेदन दिनुपर्छ। म यसलाई कहिले र कहाँ लिन सक्छु? यो रोजगार अनुमति प्रणाली प्रसारण ब्युरोमा स्थापित कोरियाली भाषा परीक्षण कम्प्युटर परीक्षण केन्द्र सिबिडीमा 1/4 कम्तीमा 1 पटक सञ्चालन गरिन्छ र कोरियामा सञ्चालन हुँदैन। म पास भएमा म कति चाँडो देशमा पुनः प्रवेश गर्न सक्छु? प्रवेश गर्नु अघि रोजगारी शिक्षामा छुट दिइन्छ र भिसा जारी गर्ने जस्ता प्रवेश प्रक्रियाहरू फिर्ताको मितिबाट 6 महिना बितिसक्ने बित्तिकै देशमा पुनः प्रवेश गर्न द्रुत गरिन्छ। म पास भएमा म कति समय काम गर्न सक्छु? तपाईँले प्रवेशको मितिबाट 3 वर्षको लागि काम पाउन सक्नुहुन्छ र यदि तपाईँले पुनः रोजगार अनुमति प्राप्त गर्नुभयो भने तपाईँले 2 वर्ष 1 वर्ष र 10 महिना भन्दा कमको दायरामा थप काम पाउन सक्नुहुन्छ। रोजगार अनुमति प्रणाली पास गरेको व्यक्तिलाई पुनः काममा राख्न रोजगारदाताले के गर्नुपर्छ? विदेशी कामदार फिर्ता हुनु अघि काममा लिएको अन्तिम रोजगारदातालाई मात्र पुनः काममा राख्न सकिनेछ। विदेशी कामदारहरू स्वदेश फर्कनु अघि व्यवसाय मालिकले छुट्टै आवेदन प्रक्रियामा जानु आवश्यक छैन। यदि कुनै विदेशी कामदारले घर फर्किएपछि विशेष कोरियाली भाषा परीक्षा पास गरी कामको लागि आवेदन दिएमा सक्षम रोजगार केन्द्रले कार्यस्थललाई टेक्स्ट म्यासेज र फोन कल मार्फत जानकारी दिनेछ। यदि सूचित रोजगारदाताले कोरियालीहरूका लागि भर्ती प्रयास पछि तोकिएको व्यवस्थाको अनुरोध गर्दछ र रोजगार अनुमति जारी गर्न आवेदन दिन्छ भने कामदारलाई पुनः काममा राख्न सकिन्छ। स्टार तोकिएको व्यवस्थाको लागि आवेदन विधि संलग्न फारममा वैदेशिक कामदारहरूको लागि रोजगार अनुमति जारी गर्नको लागि आवेदनमा रोजगारको विषय र अन्य अनुभव आदि बढेर विदेशी कामदारहरूको रोजगारी सम्बन्धी ऐनको प्रवर्तन नियमहरू पेश गर्ने 4 कोलम्ब रूपमा पुनर्प्रवेश कामदारहरूको पदनामको लागि अनुरोध निष्कपट कार्यकर्ता पुनर्प्रवेश प्रणालीबाट के फरक छ? इमानदार कामदार पुनर्प्रवेश प्रणालीका लागि योग्यहरू 1 कृषि मत्स्यपालन र साना उत्पादन जस्ता विदेशी मानव संसाधन नीति समितिले तोकेको कार्यस्थलहरूमा पुनः रोजगारी अघि र पछि एउटै कार्यस्थलमा काम गर्न जारी राखेकाहरू र 3 जसको रोजगारी अवधि 12 पछि समाप्त हुन्छ। 7.2
स्टार विशेष कोरियाली भाषा परीक्षाको विषय विदेशी कामदारहरू हुन् जो स्वैच्छिक रूपमा आफ्नो रोजगारीको अवधि समाप्त हुनु अघि कोरिया फर्केका थिए जसलाई 3 वर्ष काम गरेपछि पुनः रोजगारी दिएको थियो। यदि तपाईँले इमान्दार कामदारलाई देशमा पुनः प्रवेश गर्नको लागि श्रम स्वीकृति प्राप्त गर्नुभयो भने तपाईँ प्रस्थान गरेको 3 महिनापछि देशमा पुनः प्रवेश गर्न सक्नुहुन्छ र देश प्रवेश गर्नु अघि र पछि सबै रोजगार शिक्षा छुट दिइन्छ। स्टार विशेष कोरियाली भाषा परीक्षाको लागि तपाईँले देश छोडेको 6 महिनापछि पुनः प्रवेश गर्न सक्नुहुन्छ र तपाईँले देश प्रवेश गरेपछि रोजगार प्रशिक्षण प्राप्त गर्नुपर्छ।